ओके सो अहिले म छु हाम्रो मिलिङको हाई स्कुल हाम्रो बनिन्दगर हाई स्कुलको ग्राउन्डमा हो अनि आज चाहिँ हाम्रो फिल्मको सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनौँ न गीतको सुट छ सो त्यसले गर्दामा चाहिँ म यहाँ छु यो चाहिँ हो हाम्रो बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना 2021 विक्रम सम्बत 2078 आयोजक जुनखेरी जेके वैसी ओखडा मिलिङ है त सो यो सेड हामीले बनाएको स्पेसली यो गीतको लागि अनि यो चाहिँ हाम्रो लिङ्गे पिङ पनि छ हाम्रो यहाँ यो हाम्रो आज गीतमै चाहिन्छ त्यही भएर अनि म चाहिँ सागर तपाईँलाई फेरि स्वागत छ आज चाहिँ सागर गाउँको छोरो युट्युब च्यानलमा छोडो भाइ एकपल्ट पिङ खेल्छु ला खिद्दैहरूले यो चाहिँ पिङ यो दसैँमा चाहिँ यो छैन भने चाहिँ अधुरा हुन्छ दसैँ चाहिँ हो हाम्रो गाउँमा चाहिँ अझै पनि यो बनाउँछ त्यही भएर मलाई मन पर्छ यो कुरा आर्टिस्टहरू आसिङहरू पनि आइसक्नु भएको छ हाम्रो गेस्टहरू निदेन्जो आज सुट हुने मान्छेहरू दोकानहरू यहाँ एकदमै भैँसीकोहरू पाउँछ यहाँ मोमोहरू है त पजिर गुड हाम्रो एकदम पजिरले आज बिचरा हिजोदेखि अस्तिदेखि काम गरेको रहेछ सुयनै त हेर त डान्सर बोय हाम्रो सुयन यहाँ हाम्रो डाइस पनि छ ठुल्ठुलो गटी भएको सेट तयार छ हो अनि यहाँ हाम्रो हिरो पनि छ मिस्टर रिन्सन शेर्पा अल द वे फ्रम बिच कमान मङ्पु ठिक छ नि त ए दामी बबल गर्नुपर्छ आज ल ल एकदम एक्साइटेड छ नि हाम्रो सेट हो सेट देखाइदिए लेखेको देखाइदिए त हाम्रो यहाँ सिनेमाटोग्राफर क्यामराम्यान क्यामराम्यान सोच भयो कसरी खिच्नु पर्ने भनेर यस्तो छ हाम्रो सेट चाहिँ बडा दशाले चाहिँ हामीलाई सुरुदेखि नै बडा दशाको सुरुदेखि नै पानीले हामीलाई सताएको हो आज सुटको दिन पनि पानी पऱ्यो गीतको सुट छ आज हाम्रो प्रवज जो हिरो रेडी हुँदैछ म हिरो हो मलाई थाहै थिएन हिरो हिरो पनि रेडी भएछ दरसहरू लगाएर अम्बो पानी त कस्तो पऱ्यो एकैछिन ल हाम्रो गाउँमा यस्तो डर पानी पऱ्यो थोपाको साइज चाहिँ जुम भएर आएको जस्तो छ यत्रो त थोपाको पानी पऱ्यो यस्तो दुःख दिइसक्यो पानीले चाहिँ कि यो सुटमा अम्बो के भन्नु अब तर ठिकै छ धुलो मर्छ नि यहाँ हाम्रो डान्सर हाम्रो बहिनीहरू तयार भइसकेको छ एकदमै सिलामो हाई तयार भयो सो यहाँ मेकअप भइरहेको छ बहिनीहरूको सबैको भयो कि कतिजना भयो तिनजना भयो ल त्यसो भए हाम्रो भएको पानी परेर अलिकति एकछिनको लागि हाम्रो ब्रेक भयो कि तर अब चाहिँ फेरि हुँदैछ हो सो आज हामी यहाँ चाहिँ हाम्रो गीतको सेड्युल छ यहाँ गीतको सुट छ एकदम एक्साइटेड हाम्रो हर्सी खेल्ने खेल्न आउनु हुने नानुभाउहरू दाजु दाजु दिदीबहिनीहरूलाई यो हाम्रो मिलिङको प्रोडक्ट हो है मिलिङको काम हो त्यसैले तपाईँहरू एकैछिन घर गएर बसिदिने म यहाँबाट आग्रह गरिरहेको छु है हामी केही समय पश्चात हामी तपाईँहरूले प्रतीक्षा साँचो भएको हर्सी पनि खेलाउँदैछ त्यति चाहिँ तपाईँहरू सबैजना यो गीतमा एकदम रमाइलो गर्दै तालीहरू बजाएर नाचिदिने हुनु त छोटो छोटो हुँदैछ तर पनि मजा आउँछ रमाइलो हुन्छ है हामी आशा गरौँ कि भोलि दिनमा यही ग्रुपहरूबाट यस्तो कलाकार गर्नुहोस् कि जसले चाहिँ हाम्रो मिलिङलाई मात्र नभएर दार्जिलिङ साथै हाम्रो नेपालको नेपाली समुदायकै नाम चाहिँ उठो गरेको होस् है त सशक्त सबैजना एकपल्ट जोरदार ताली बजाइदिने है त
Dashain Aayo, Sagar, Bada Dasha,
सो यो चाहिँ थियो हाम्रो बिहाइन्ड द सिनको भिडियो है गीतको. म चाहिँ बिजी थिएँ त्यहाँ सुट गर्नको लागि होइन, त्यो अब त्यहाँ उयसमा फिल्डमा छोगेल जोल चाहिँ बिहान द सिन खिचेको थियो नि त हो. सो जसो तसो त्यसले बिचरा झन् यति चाहिँ क्याप्चर गर्दैछ नि, मैले यति चाहिँ तपाईँ समक्ष राख्न सकेँ है त. थ्याङ्क यू फर वाचिङ. मन पऱ्यो भने प्लिज डु लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला. अझै मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्दा पनि हुन्छ है त. बाई बाई अहिलेलाई चाहिँ बबाल रहन चाहिँ नबिर्सनु है त.